पाठ्यपुस्तक र पाठ्यसामग्री। राष्ट्रिय शिक्षाको उद्देश्य तह अनुसारका पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार गरिनुपर्छ। भाषिक समुदायको आवश्यकतालाई ध्यानमा राखी प्राथमिक शिक्षाका पाठ्यपुस्तकलाई राष्ट्रिय भाषाहरूमा तयार गर्न सम्बद्ध भाषामा विद्वानहरूलाई प्रोत्साहित गर्नुपर्दछ। पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया आदि विषयमा व्यवस्थित र क्रमबद्ध रूपले चर्चा गरिएको शिक्षक निर्देशिका तयार गर्नुपर्छ। पाठ्यपुस्तक लेखन, अनुवाद तथा सम्पादनका निम्ति विद्या, आर्थिक सुविधा तथा पुरस्कारको व्यवस्था हुनुपर्छ। सबै विद्यालयमा प्रयोग गरिने पाठ्यपुस्तक र पाठ्यसामग्रीहरू सरकारको सम्बद्ध निकायले निर्देशन गरेको पाठ्यक्रमको ढाँचाका आधारमा हुनुपर्छ। पाठ्यपुस्तकहरूको प्रकाशनलाई प्रतिस्पर्धाका आधारमा विकास गर्नुपर्छ। सबै प्रकाशकलाई पाठ्यपुस्तकहरूको प्रकाशनका लागि अवसर दिनुपर्छ र पाठ्यपुस्तकहरूलाई विभिन्न सेटबाट छानेर उपयुक्त पाठ्यपुस्तकको प्रयोग गर्न स्वायत्तता दिनुपर्छ र सरकारको सम्बद्ध र निकायबाट स्वीकृति पाठ्यपुस्तकलाई प्रशासकले मुख्य पाठ्यपुस्तकका रूपमा स्वीकृति भएको र सो या सहायक पुस्तकका रूपमा स्वीकृति भएको सो स्पष्ट रूपमा अङ्कित गरेको हुनुपर्छ र पाठ्यपुस्तकहरूको प्रकाशन दुई प्रकारको हुनुपर्छ: पुस्तकालय संरक्षण र विद्यार्थी संस्करण। पुस्तकालय संस्करण पुस्तकालय संस्करण र विद्यार्थी संस्करण। पुस्तकालय संस्करण पुस्तकालयमा राखी इच्छुक विद्यार्थीहरूलाई दिनुपर्छ र विद्यार्थी संस्करण चाहिँ सहुलियत दरमा उपलब्ध गराउनुपर्छ। सरकारको सम्बद्ध निकायबाट पाठ्यक्रम आंशिक वा पूर्ण संशोधन वा परिवर्तन गरिएमा निजी प्रकाशनले पनि तदअनुरूप पाठ्यपुस्तक वा सहायक पुस्तकहरूमा संशोधन गरेर मात्र प्रकाशन गर्न पाउने व्यवस्था हुनुपर्छ। बिक्री विवरण सम्बन्धमा कक्षा 1 देखि 3 सम्मका पाठ्यपुस्तकहरू, बाल पुस्तक र पाठ्यसामग्रीहरू विद्यालयको सङ्कलनबाट विद्यार्थीहरूलाई दिनुपर्छ र यसरी दिँदा विद्यालयले न्यूनतम धरोटी लिन सक्ने व्यवस्था हुनुपर्छ र विद्यालयका निम्ति प्रकाशित पाठ्यपुस्तकहरू सस्तो मोलमा बिक्री वितरण गराउने व्यवस्था हुनुपर्छ र पुस्तकहरूको मूल्य नेपालभरि नै एउटै हुनुपर्छ र महिला वर्ग, अपाङ्ग तथा सामाजिक दृष्टिले पछि परेका समुदायका लागि विभिन्न सङ्घ-संस्था र सेवाभावले प्रेरित व्यक्तिहरूलाई निःशुल्क रूपमा पाठ्यपुस्तक तथा पाठ्यसामग्री उपलब्ध गराउने व्यवस्था हुनुपर्छ र निःशुल्क वितरण गरिने पाठ्यपुस्तकको लागि एउटा निश्चित आधार बनाई सम्बद्ध संस्थाहरूबाट प्रकाशन र वितरण सम्बन्धी काम गराउनुपर्छ। शिक्षक सम्बन्धी सुझावहरू। विद्यार्थी सङ्ख्या कम भएका आधार विद्यालयमा बहुवर्गीय शिक्षण पद्धति अँगाल्नुपर्छ, जसका लागि कम्तीमा 2 शिक्षकको व्यवस्था गरिनुपर्दछ। प्राथमिक तहमा कम्तीमा 1 जना महिला शिक्षकको दरबन्दी हुनुपर्छ अनि प्राथमिक तहमा शिक्षकको नियुक्ति गर्दा बालबालिकाको मातृभाषा जानेको व्यक्तिलाई प्राथमिकता दिनुपर्छ र उच्च माध्यमिक तहमा अध्यापन गर्ने शिक्षकहरूको योग्यता सामान्यतया स्नातकोत्तर तहको हुनुपर्दछ। प्रधान अध्यापक पदमा कुनै शिक्षकलाई खास अवधिका लागि नियुक्ति गर्नुपर्छ र विद्यालय तहको शिक्षण पेशामा प्रवेश गर्न शिक्षक प्रशिक्षण अनिवार्य गर्ने र हाल शिक्षण पेशामा प्रवेश गरिसकेका तर तालिम नपाएका शिक्षकहरूलाई अनिवार्य रूपले तालिम दिने व्यवस्था मिलाउने। शिक्षा कार्यक्रमलाई संस्थागत रूपमा व्यवस्थित, सङ्गठित र समन्वय गरी सञ्चालन गर्न राष्ट्रिय स्तरमा एउटा निकायको गठन गर्नुपर्छ र रेडियो शिक्षक तालिम आयोजनालाई दूर शिक्षा केन्द्रको रूपमा परिणत गर्नुपर्दछ। विद्यार्थी मूल्याङ्कन सम्बन्धी सुझावहरू। प्राथमिक कक्षाका बालबालिकाहरूको मूल्याङ्कन गर्ने नियमित परिपाटी बसाल्नुपर्दछ। कक्षा 3मा अन्तमा सम्बन्धित विद्यालयका प्रधानाध्यापक र स्थानीय स्रोत केन्द्रको प्रधान अध्यापकले खटाएका 1 जना शिक्षक समेतको समितिले विद्यार्थीको लिखित परीक्षा तथा मौखिक अन्तर्वार्ताद्वारा मूल्याङ्कन गरी विद्यार्थीको स्तर निर्धारण उपयुक्त। कक्षा 4 र 5 प्रयोगात्मक तथा लिखित परीक्षाहरूका आधारमा मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ, तर
र कक्षा 5 को अन्तिम परीक्षा जिल्ला स्तरमा जिल्ला शिक्षा अधिकारीद्वारा सञ्चालन। माध्यमिक तहमा अतिरिक्त ऐच्छिक उत्तीर्ण र अनुत्तीर्णसँग सम्बन्ध नगरी उत्तीर्णभन्दा माथिको प्राप्त अङ्क जोडिने व्यवस्था गर्नुपर्छ। एसएलसी परीक्षा सम्बन्धी व्यवस्था निम्नलिखित अनुसार गर्नुपर्छ। क एउटै पाठ्यक्रम लागू हुने हालको स्थितिमा केन्द्रीय तहमा एसएलसी परीक्षाको तयारी गरी क्षेत्रीय तहमा परीक्षा सञ्चालन गरी उत्तरपुस्तिका परीक्षण तथा परीक्षाफल प्रकाशन गर्ने आवश्यक व्यवस्था मिलाउनुपर्छ। प्रश्नपत्र निर्माण, उत्तरपुस्तिका परीक्षण, परीक्षा सञ्चालन प्रक्रिया, परीक्षा प्रकाशन व्यवस्था आदिमा सुधार गर्न उपयुक्त व्यवस्था गरिनुपर्छ। ग विभिन्न विशेषज्ञहरूद्वारा समितिको व्यवस्था हुनुपर्छ। अनि ग पछि प्रकाशन व्यवस्थापन आदिमा सुधार गर्न हुनुपर्छ। र घमा छ अनि कम्पार्टमेन्टलको व्यवस्था केही वर्ष कायम राखिनुपर्छ। कक्षा 11 र 12 को अन्त्यमा लिइने बाहिरी परीक्षाका आधारमा विद्यार्थीको शैक्षिक उपलब्धि मापन गरी उपाधि प्रदान गरिनुपर्छ र विषयको प्रकृति हेरी 2 वर्ष बाहिरी परीक्षाको प्रणाली वा सेमेस्टर प्रणाली तथा आन्तरिक मूल्याङ्कन व्यवस्था पनि लागू गर्न सकिने व्यवस्था हुनुपर्छ। अब त्यसै गरी अर्को रहेको छ उच्च राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। राष्ट्रिय शिक्षा नीति कार्यक्रम तथा सङ्गठनको अध्ययन एवं विश्लेषण गरी आवश्यकता अनुरूप स्वावलम्बी र दक्ष जनशक्ति निर्माण गर्नका लागि 21 शताब्दी प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्नका लागि समय सापेक्ष नीति तयार गरी प्रतिवेदन तत्कालीन सरकारले मिति 2054 1 महिना 12 गते निर्णय अनुसार उच्च स्तरीय शिक्षा आयोग गठन गरेको थियो। यो निर्णय 2054 2 महिना 15 गते सार्वजनिक र 2054 असारबाट प्रारम्भ गरी 2055 2 महिना 31 सम्म कार्यरत रहेर प्रतिवेदन तयार गरी पेश भएको थियो। आयोगको गठन, कर्मसङ्ख्या विवरण, मिति, अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव र जम्मा सदस्य। पहिलो गठन 2054 1 महिना 12 गते देवी प्रसाद ओझा अध्यक्ष, उपाध्यक्ष वल्लभमणि दाहाल, सदस्य सचिव जयराम गिरी 19 सदस्य। 2 मा छ दोस्रो पुनर्गठन 2054 9 महिना 21 गते कुलबहादुर गुरुङ अध्यक्ष, उपाध्यक्ष डाक्टर वल्लभमणि दाहाल, सदस्य सचिव डाक्टर राम अवतार यादव 25 सदस्य। प्रतिवेदन 3 मा बुझाएका बखत 2055 2 महिना 31 गते अर्जुन सिंह केसी अध्यक्ष अनि डाक्टर वल्लभमणि दाहाल चाहिँ उपाध्यक्ष, सदस्य सचिव चाहिँ डाक्टर राम अवतार यादव 25 सदस्य। यस आयोगले जम्मा 1 वर्ष 1 महिना 19 दिन कार्य पनि खास काम 9 महिना गरेको थियो र यस आयोगको लागि निर्धारित कार्यक्षेत्रहरू 18 वटा रहेका छन्। प्रतिवेदनका केही उल्लेखनीय केही बुँदाहरू। 1 प्रतिवेदनले शिक्षाका उद्देश्य निर्धारण गर्दा संविधानका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिलाई ध्यानमा राखी शिक्षाको सार्वभौम मूल्य र राष्ट्रिय विकास समक्ष समाहित गरेको। 2 निरक्षर उन्मूलन गर्न अनौपचारिक शिक्षालाई अभियानका रूपमा लिएको। 3 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई यससँग सम्बद्ध सबै निकायसँग सम्बन्धित गरी गरिबी उन्मूलन, रोजगारी र उत्पादकत्व वृद्धि गरी देशको आर्थिक विकासको आधारशिला खडा गर्ने गरी राष्ट्रिय सञ्जाल तयार गर्न विशेष प्राथमिक दिइएको। 4 उच्च शिक्षामा क्षेत्रीय सन्तुलन कायम गर्दै आउँदा दिनमा उच्च शिक्षा संस्था स्थापना गर्दा सरकारी र गैर सरकारी क्षेत्रमा गैर सरकारी क्षेत्रको हिस्सा र प्राज्ञिक भौतिक पूर्वाधारका आधार प्रस्तुत गर्नुपर्ने उल्लेख। 5 गैर सरकारी क्षेत्रलाई प्रोत्साहित गर्दै संरक्षण गर्ने र विकृति हटाउन स्पष्ट नीतिको व्यवस्था गर्ने एवं उच्च शिक्षामा गैर सरकारी क्षेत्रलाई विशेष प्रोत्साहित दिएको। 6 पूर्व प्राथमिक शिक्षा 1 वर्षे अवधिका रूपमा शैक्षिक संरचनाभित्र ल्याइएको। 7 महिलाको शिक्षामा समान अवसर प्रदान गर्ने नीति स्पष्ट पारिएको। 8 विशेष लक्षित समूह, विपन्न पिछडिएका दलित, अपाङ्गका निम्ति शिक्षाको पहुँच पुग्न सक्ने कार्यनीतिमा जोड दिएको। 9 10
9. प्राथमिक शिक्षालाई अनिवार्य गर्ने नीति अँगालिएको। 10. समय सापेक्ष राष्ट्रिय आवश्यकतालाई आबद्ध गर्दै आन्तरिक र बाहिरी दक्षता अभिवृद्धि गरी शिक्षण संस्थालाई समाजप्रति उत्तरदायी बनाउन शैक्षिक व्यवस्थापनमा सुधार गरी यसलाई बढी प्रतिनिधिपूर्ण र अधिकार सम्पन्न तुल्याई बढी स्वायत्तता र शैक्षिक प्रशासनलाई विकेन्द्रीकरण गरी नीति सिफारिस गरिएको। 11. उच्च माध्यमिक शिक्षालाई विद्यालय शिक्षाको अन्तिम बिन्दुका रूपमा एकीकृत र प्रमाणपत्र तहलाई क्रमबद्ध रूपमा समयबद्ध गरी विस्थापित गर्न सिफारिस गरिएको। 12. शिक्षाका महत्त्वपूर्ण प्रश्नमा राष्ट्रिय सहमति ल्याउन र समष्टिगत नीति निर्देशन दिन एउटा राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको। 13. गुणस्तर वृद्धि गर्नका निम्ति शिक्षक तालिम पाठ्यक्रम र परीक्षा र मूल्याङ्कन पद्धतिमा सुधार गर्न सुझाव दिएको। 14. शिक्षामा लगानी नीति तय गर्दा सरकारी दायित्व र प्राथमिकता क्षेत्रका साथै गैर सरकारी क्षेत्रको भूमिकामा समेत विशेष जोड दिएको। 15. राष्ट्रिय संस्कृति कला कौशल एवं शास्त्रीय भाषाको संरक्षण संवर्धन तथा अध्ययनका साथै राष्ट्र र राष्ट्रिय भाषाको विकास तथा प्राथमिक शिक्षा मातृभाषामा दिने कार्यनीति तय गरिएको।